मैले जस्तो सोसियल मिडियामा आएँ मैले त्यस्तै मैले चिफ सेक्रेटरीलाई बोलाएँ मैले बोलाएँ यो के हो मैले भन्दाखेरि उसले प्रमाणको साथमा पहिला जति बेला उसको एउटा आइएएस या आइपिएस या स्टेट सर्भिसले एउटा बलियो किने भने पनि गभर्मेन्टलाई देखाउनुपर्छ एउटा कुनै पनि सरकारी कर्मचारीले बलियो किन्दैछ भने उहाँले आफ्नो है गभर्मेन्टलाई इन्फर्मेसन दिनुपर्छ मैले यो इन्फर्म गरेँ भनेर र गभर्मेन्टलाई उहाँले धेरै अगाडि नै उहाँले इन्फर्म दिएको र पनि है यसको लागि भिजिलेन्सले हेर्दैछ छानबिन गर्दैछ गल्ती निस्क्यो भने सजाय पाउँछ पक्का तर नभएको कुरामा उहाँले बकाइदा गभर्मेन्टलाई सरकारलाई पर्मिसन मागेर उहाँले यो यो मेरो प्रपर्टी बेच्दैछु अनि यो बेच्दा मैले लेखेको छु त्यहाँनिर थ्याङ्क्स फर इन्फर्मेसन भनेर मैले लेखेको छु अनि उहाँको आफ्नो प्रपर्टी उहाँको राइट हो बेच्नु पाउँछ अनि यो माथि छानबिन हुँदैछ म इन्डिपेन्डेन्ट रूपमा छानबिन गराउँछु अनि यो नभएको कुराहरू गर्नु भएन सत्य कुरा गर्नु खोइ यो त धेरै दिन टिक्दैन नि अहिले उहिलेको जस्तो होइन है उहिले ढाँट्यो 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 सबैले ढाँटेकै कुरा बुझ्दैन अहिले त तपाईँको सत्य भन्ने कुरा चाहिँ धुरीबाट कराहाल्छ अहिले चाहिँ तपाईँको गुगल्सबाट बेसी लाग्दैन यो 15 दिनभित्रमा यसको तपाईँको के अरे तपाईँको के भन्छ यो तपाईँको कालो र सेतो सेतोलाई कालो त्यो भइहाल्छ है कालो कालो हो भने कालो भएछ सेतो हो भने सेतो भइहाल्छ यो कुराहरू छ अनि विशेष गरेर हामी तपाईँले नछेडिदिनुहोस् न अलिकति भाइयो